कोरोना संक्रमण को त्रास बीच जनकपुर धाम लगायत मिथिला अंचल में अखंड सौभाग्य को कामना करते शुक्रवार विवाहित वट सावित्री पर्व धार्मिक विधिपूर्वक मनाया। इस पाली कोरोना संक्रमण रोकथाम का लागि जारी लकडाउन का कारण कसैले घरमै पर्व मनाया, कसैले नजिकैको बरका रुखमुनी पूजा गरेर यस पर्व मनाया। पति दीर्घायु को कामना गर्दै मिथिलानीहरूले आज वट सावित्री पर्व मनाएका छन्। जनकपुर लगायत ग्रामीण क्षेत्र का महिलाहरूले वरको रुखमा रातो पहेलो धागो बाँधी पति को दीर्घायु को कामना गर्दै वट सावित्री पर्व मनाइरहेका छन्। कोरोना संक्रमण फैलिन नदिन सरकारले गरेको लकडाउनको कारण प्रहरीले यस पटक घरमै वट सावित्री पर्व मनाउन आग्रह गरेको थियो। यसपाली कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउन का कारण कसै कसैले घरमै पर्व मनाएका छन् भने कसैले नजिकैको वरका रुखमुनि पूजा गरेका थिए। अन्य वर्ष वरका रुखमुनि घुइँचो लाग्ने गरे पनि यसपाली भने त्यति भीडभाड देखिएन। धार्मिक ग्रन्थ स्कन्द पुराणमा उल्लेख गरिए अनुसार वरको रुखको जरामा ब्रह्मा, हागामा विष्णु र पातमा महादेवको वासस्थान हुने भएकाले सो रुखमुनि बसेर पूजा गर्दा ती त्रिदेव प्रसन्न हुने र पतिको दीर्घायु सुस्वास्थ्य साथै परिवारको कल्याण हुने विश्वास गरिन्छ। वट सावित्री पर्व मनाउँदा मनको इच्छा पूरा हुने, पति लगायत घरका सदस्यहरूको आयु बढ्ने विश्वास सहितको परम्परा रहेकाले निरन्तर 7 वर्षदेखि यो पर्व मनाउँदै आएको स्थानीय बासिन्दाले बताउँछन्। बरसात पवनी करे छे अपना पति के लंबी उम्र के जिंदगी दिए, बाल बच्चा सबके पैसा मांग दिए, सुरक्षित रही, शिक्षित रही, पूरे परिवार सब भरपूर रहे, कोनो किसी के कोनो दिक्कत नहीं हुए। मान के लागि अपना बाल बच्चा के लागि अपना घर फैमिली पूरा के लागि पूरा के सुरक्षा के लिए इनमें की बात है छे कि अपना महादेव जी से हम भी मांगे छे कि हमारा फैमिली खुशी रहे, खुशी से जिंदगी जी, अपन जीवन साथी जिंदगी बिताए। जे बरसात पवनी करे है अपना पति के उम्र भर वाला करी कि अपना पति ला करी पवनी घर वाली घर पति ला करी मात्र ही पति। वैज्ञानिक दृष्टिकोणले वरको रुख धेरै लामो समयसम्म बाँच्छ र अर्को धार्मिक किम्वदन्ती अनुसार हाम्रा समाजमा वरलाई पूजा अर्चना संस्कृति एवं परम्परा पौराणिक कालदेखि रहिआएको छ। त्यसैले वरको रुखको पूजा गर्दा पति लगायत घरका सदस्यहरू खुसी हुने, सबैको आयु बढ्ने विश्वास सहित वट सावित्री पर्व मनाउँदै आएका छन्। उनले धार्मिक किम्वदन्ती अनुसार वरको रुखमा ब्रह्मा, विष्णु र महादेवको वास हुने भएकोले वरको रुखको पूजा गर्ने प्रचलन छ। पौराणिक मान्यता अनुसार ऋषि पुत्री सावित्रीले आफ्नो पति सत्यवानको प्राण यमराजसँग खोसेर ल्याएको दिनको स्मरण गर्दै विवाहित महिलाहरूले जेठ औँसीको दिन यो पर्व मनाउने गर्दछन्। केही वर्ष अघिसम्म यो पर्व ब्राह्मण, कायस्थ र सुनार जातिका महिलाहरूले मात्र मनाउँदै आएकोमा अहिले अन्य समुदायका महिलाहरू पनि मनाउने गर्दछन्। नवविवाहितमा महिलाहरूको माइतीबाट यो पर्व मनाउन भार अथवा कोसेली पठाउने गरिन्छ र त्यसै कोसेलीबाट पूजा आर्जन गर्ने चलन छ। कोसेलीमा साडी, चोलो, चना, आँप, चुरा, दही, बेन अथवा बाँसको पङ्खा, रातो पहिलो, धागो लगायतका सामग्री पठाइन्छ। तर यस वर्ष लकडाउनको कारण माइतीबाट पूजा सामग्री नआउँदा आफैले जोरजाम गरेर महिलाहरूले वट सावित्री पर्व मनाइरहेका छन्। अन्य रुखको तुलनामा वरको रुखको आयु लामो हुने भएको र वरकी रुखमुनि सावित्रीको पति सत्यवानको प्राण फिर्ता गरिएकोले पूजा गर्न चलन बसेको बुद्धिजीवीहरूको भनाइ छ। एरिना टिभीको लागि महोत्तरीबाट पप्पु अधिकारीको एक रिपोर्ट।